न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। नेपालको युरेनियममाथि भारतले कब्जा जमाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। मुस्ताङमा विश्वविद्यालय खोल्न दिने सरकारी कदमको विरोध। राज संस्थाको पुनर्स्थापनाको माग गर्दै व्यवसायी तथा अभियन्ताहरू सडकमा। वर्तमान व्यवस्था विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी। आधुनिक प्रविधिको नाउँमा जीवहरूको बाँच्न पाउने अधिकार घोषिँदै। चोरी सिकारी र सरकारी उदासीनताले मासिँदै वन्यजन्तु। बजार अनुगमन नहुँदा व्यापारीहरूले चलाए खुलेआम लुट धन्दा। जिल्ला प्रशासन र स्थानीय निकाय निरीह। नागरिकको स्वास्थ्यमाथि गम्भीर खेलवाड। र ए डिभिजन लिगमा चर्च बोइज र एपीएफ क्लबको विजयी सुरुवात। नेपाल पुलिस क्लब र 3 स्टार क्लब पराजित। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले मुस्ताङमा विश्वविद्यालय खोल्नु राष्ट्रको खतरनाक विषय भएको बताएका छन्। पुष्पकमल दाहाल सरकारले उक्त स्थानमा भारतलाई विश्वविद्यालय खोल्ने अनुमति दिएर मुस्ताङको युरेनियममाथि कब्जा जमाउन खोजेको ओलीको आरोप छ। स्थानीय तह कर्मचारी संघ नेपालले शनिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुस्ताङको युरेनियमलाई ध्यान दिएर विश्वविद्यालय खोल्ने भनिएको र त्यो मुलुकका लागि नै अति खतरनाक भएको बताएका हुन्। सार्वभौम सत्तालाई अस्वीकार गरेको, आफ्नै राष्ट्रको सार्वभौम सत्तालाई, स्वाधीनतालाई अस्वीकार गरेको, विश्वविद्यालय बनाउन खोज्या हो र त्यहाँ विश्वविद्यालयका नाममा अर्थकै गर्न खोजेको, विदेशीहरूको खेल मैदान बनाउन खोजेको, त्यहाँको युरेनियम त्यसमा ध्यान दिएको। त्यहाँबाट पहिले 31 सालमा वाङदी भन्नेले मुस्ताङबाटै अगाडि बढाएको थियो। त्यही कुरा मुस्ताङको तल चामेभन्दा मार्फाको छेउमा, मार्फाको छेउबाट अब लिएर जाने लोमान्थाङभन्दा माथि, जहाँ मान्छे छैन त्यहाँ विश्वविद्यालय भनेको। त्यो खास उद्देश्यका पेड मान्छेहरू मात्रै बस्छन्, खास उद्देश्यका मान्छेहरू मात्रै बस्छन् त्यहाँ। अध्यक्ष ओलीले कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनको कुनै गन्तव्य नभएको बताए। उनले आगामी राष्ट्रपति निर्वाचनमा पार्टीका नेता सुभाष चन्द्र नेमवाङ विजयी हुने दावी समेत गरे। दुई 2063 सालमा समाप्त भएको राज संस्था पुनर्स्थापनाका लागि महाअभियान सुरु भएको छ। व्यवसायी दुर्गा प्रसाईको संयोजकत्वमा अभियन्ताहरूले महाअभियान सुरु गरेका हुन्। उनीहरू बैंक तथा वित्तीय संस्थाहरूले असुल्दै आएको चरको ब्याजदर फिर्ता गर्न पनि माग गर्दै आएका छन्। एक रिपोर्ट। शनिबार माइती घरबाट नयाँ बानेश्वरसम्म एउटा टोली राज संस्था स्थापना गर्न माग गर्दै सडकमा निस्कियो। उक्त टोलीमा राज संस्था स्थापना गर्नुपर्छ भन्नेदेखि हिन्दू राज्य स्थापना गर्नुपर्छ भन्नेसम्मका अभियन्ता उपस्थित थिए। सो अभियानमा बैंक तथा वित्तीय संस्थाहरूले असुल्दै आएको चरको ब्याजदर अन्त्य हुनुपर्ने माग राख्नेहरू पनि सामेल थिए।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको नाममा शुरू भएको उक्त आन्दोलनको नेतृत्व गरेका थिए व्यवसायी दुर्गा प्रसाईले। उनी भन्दै थिए, वर्तमान समयमा बैंकहरूको दादागिरी अन्त्य हुनुपर्छ। यदि राजतन्त्र फर्काउन चाहने हो भने पूर्व राजा ज्ञानेन्द्र शाह पनि आफूले नेतृत्व गरेको आन्दोलनमा सहभागी हुन प्रसाई खुल्लमखुल्ला चुनौती दिइरहेका थिए। युवा आन्दोलनमा श्रीपाद महाराज विराज ज्ञानेन्द्र सरकार पनि आउनुपर्छ, उहाँको परिवार सहित आउनुपर्छ। मैले बुझेसम्म युवराज पारस पनि आउनु भएको छ अरे, कतै हेर्नु भएको छ होला। तपाईहरुलाई साथ दिन आउनु भएको छ र उहाँहरू युवा आन्दोलनमा सरिक हुनुहुन्छ। मलाई वचन दिएको छ, मलाई अघि राति पनि वचन दिएको छ। एउटा हामी चिठी पठाउँछौँ, अहिले हाम्रा प्यारा जनताहरूलाई चाहिँ नि सुनाइदिनु भनेर भनेको छ। आज बेलुका उहाँहरूको चिठी आउँछ, त्यो हामी भोलि तपाईँहरूलाई सुनाइदिन्छौँ। नागरिकको हैसियतले आउनु पर्यो राजा। त्रिभुवन पनि हिजो प्रजातन्त्रका लागि जनतासँग आउनुभएको थियो, आज हामीलाई पुनः प्रजातन्त्र चाहियो कि चाहिएन? यो प्रजातन्त्रले हामीलाई भएन नि त। आन्दोलनमा सहभागीहरूले 2047 सालको संविधान लागू गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, साथै नेपालमा पुनः राजतन्त्र स्थापना हुनुपर्ने र देशको नेतृत्व राजाले लिनुपर्ने माग राखेका छन्। यो सुरुवात हो। दीप बाल्ने काम श्रीपाद महाराज सरकारबाट भइसकेको छ। अब रागो लाउने काम तपाईँ हाम्रो। यो रागोको दाउरा बटुलिया मात्रै हो। आज चाहिँ यो प्रसाईजीले पेट्रोल ल्याउँदै हुनुहुन्छ कहाँबाट। दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलनको नाममा नेपालका दाजुभाइ दिदीबहिनीलाई मारेर विदेशमा गएर सम्झौता गरेर, त्यो सम्झौता पनि उहाँ एकठोक गरेर नेपाल आएर अर्को गद्दारी गरेका बेइमानहरूलाई देशले अब खप्न सक्ने अवस्था छैन। अहिलेको राजनीतिक दलहरू आफ्नो स्वार्थमा मात्र केन्द्रित भएको, बैंक तथा वित्तीय संस्थाहरूले व्यवसायीहरूप्रति ज्यादती गरेको उनीहरूको आरोप छ। वर्तमान व्यवस्था अन्त्य भए देशले खेप्दै आएको वर्तमान समस्या अन्त्य हुने उनीहरूको बुझाइ छ। व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा सडकमा उत्रिएका अभियन्ताहरूले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिका लागि जस्तोसुकै आन्दोलन गर्न परे पनि आफूहरू तयार रहेको बताएका छन्। उनीहरूले 2047 सालको संविधान लागू गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूको ज्यादती अन्त्य हुनुपर्ने जस्ता माग राख्दै आएका छन्। अभियानमा सहभागी केही अभियन्ताहरूको भनाई उनीहरूकै शब्दमा। 5-7 वर्ष अस्ट्रेलिया बसेर आएको मान्छे, अस्ट्रेलियाको पिआर हापेर आएर आफ्नो देशमा केही गर्छु भनेर आएको मान्छे है। आयो, बिजनेस गरे, बिजनेसमा हेर्नु चाहिँ अब 5-6% लोन खायो, अहिले 18-19% छ। व्यापार छैन यो बेला, ब्याङ्कले टचर दिन्छ। अनि हामी जस्तो व्यापारी त अब के विदेश आफ्नै देशमा आएर गर्छु भन्ने छैन। यिनी यहाँ सरकार चेन्ज यिनी मात्रै छ नेताहरूलाई। देशको बारेमा जनता के भन्छ, अर्थतन्त्र के भन्छ कसैलाई मतलब छैन। त्यसैको लागि चाहिँ मेन चाहिँ हामी व्यवसायहरू थामिनु पर्यो, हाम्रो चाहिँ हेर्नु पर्यो माग। राजतन्त्र हामीलाई चाहिन्छ, यी भन्दा हामीलाई राजा ठिक छ। यी 8-9 सय पाल्नुभन्दा हामीलाई राजा पाल्नु ठिक छ। गधा, यो तिलगाय, यो सबै सिंहदरबारको भित्रमा छ। यो अन्यायपूर्ण बात नसहन सकेर हाम्रो यो अभियान 2047 को मा लागेको छु। राजा आऊ, देश बचाऊ भन्ने मेरो अभियान हो। 900 राजा पाल्नु भन्दा त हाम्रो एउटै राजा ठिक हो नि त। ल तपाईँ हामीले राजा फालेर यो 30-33 वर्षसम्म हामीले के गरियो ल भन्नुहोस् त। राजा गएदेखि के भएको छ? राजाले बनाएको बाहेक के बनाएको छ यहाँ? यदि कमिसन आउने छ नेताले गर्छ, नभए गर्दैन होइन। नेताहरूको त केही कामै छैन अब नेपालमा के। राजा नआइकन देश बन्नेवालै छैन। मुलुकमा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना भएन भने अब तपाईँहरू जस्तो सञ्चारकर्मी मात्र नभइकन अब भावी सन्तति सपुतहरू, यो देशको सपुतहरू रहिरहँदैन। अब अरू नै देशको नागरिक हुने समय हाम्रा सिंहदरबार पसेका राजनीतिज्ञ भनौदाहरूले निम्त्याइसकेका छन्। यो कुरालाई निम्त्याएर तपाईँहरू भावी दिनमा युवा पुस्ताले यो मातृभूमिको रक्षा गर्न आवश्यक दायित्व खाँचो छ।
यो जनता मार्ने, जनता जिउँदै पेट्रोलले खनेर मर्नुपर्ने नागरिकहरूलाई हिँड्न बाँच्न कुनै व्यवसायीहरू दिनै पछि आत्मदाह गर्नलाई बनेको गणतन्त्र हो। हामी यस्तो चाहँदैनौँ होइन। ब्याङ्कहरूको ज्याजती विरुद्धको पनि हाम्रो कार्यक्रम हो। हामीलाई हरेक व्यवसायीहरूले ब्याङ्कबाट कर्जा लिएका छन्। ब्याङ्कबाट कर्जा लिँदाखेरि धितो राखेर हामीले 7 देखि 8% करमा हामीले हस्ताक्षर गरेर लोन लिएको। अहिले ब्याङ्कले आफैले हामीलाई नसोधिकन आफैले बढाएर अहिले 18% बनाएको छ। हाम्रो स्पष्ट मुद्दा भनेकै राजा फर्काउने अभियान हो। किनभने यो व्यवस्था हालेर नयाँ व्यवस्थामा हामी 47 सालको व्यवस्थामा जानेछौँ। साथै हामीले हिन्दू राष्ट्र बौद्धिक सनातन हिन्दू राष्ट्र स्थापना हुनुपर्छ र अहिलेको जुन आर्थिक भार बोकेको एउटा प्रदेश खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। साथै अहिलेको ब्याङ्क लघुवित्त सहकारीहरूले जसरी अहिले नेपालमा सबैतिर गाउँघर सहर बजार ध्वस्त बनाएर अहिले मर्नु न बाँच्नु बनाएको छ, यसका विरुद्धमा सशक्त आन्दोलन हो यो। नेपालमा विकृति, विसङ्गति, संस्कृति नजोगाउने र राष्ट्रलाई नै ध्वस्त पार्ने किसिमका यी अनेक प्रकारका विकृतिहरू फैलिएको हुँदा र नेपालमा 2047 सालको संविधानलाई पुनः लागू गरौँ भन्ने अभियानका साथ हामीहरू यो अभियानमा सरिक भएका हौँ। राजा बिनाको यो देशको चाहिँ हामी अभिभावक विहीन भयौँ नि, होइन त। हामी अभिभावक विहीन भएको कारणले गर्दा हामी सडकमा किन आएको भन्दाखेरि आज 80-85 वर्षका हाम्रा वृद्ध बुवा आमा अथवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ सडकमा आउनको मुख्य उद्देश्य के भने यो देश रह्यो भने तपाईँ र म पत्रकार गरौँला, पार्टीको झन्डा बोकौँला, हरेक कुरा गरौँला, तर देशै रहेन भने तपाईँ र म के गर्ने भन्ने प्रश्न चिन्ह खडा भइसकेको छ। सडकमा ओर्लिएर राजतन्त्र माग्नु कतिको जायज हो अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको अराजक शैली विरुद्ध सडक आन्दोलनले कस्तो स्थिति निम्तिएला, यसको कानुनी दायरा कस्तो हुन्छ, यी र यस्तै विषयमा केन्द्रित भएर सहकर्मी ऋषि खतिवडाले अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गरेका छन्। अधिवक्ता न्यौपानेसँग गरिएको कुराकानी अबको क्रममा। अब नेताले भने बमोजिम देश स्विजरल्यान्ड भइदिएको भए, सबले रोजगार पाएका भए, शिक्षा स्वास्थ्य निशुल्क भएको भए, अरबमा 80 लाख मान्छे रोजगारी जान नपरेर नेपालमै रोजगारी पाएका भए अब फेरि यो व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुपर्ने प्रयोजन थिएन। तर नेताले भने एउटा गरे एउटा, अब त देशै रहन्छ कि रहँदैन, हामी नेपाली भन्न पाउँछौँ कि पाउँदैनौँ, हाम्रो आफ्नै देशमा हामी नेपाली शरणार्थी हुन्छौँ कि भनेर हामीहरूले लामो समय पर्ख्यौँ। तर कुनै पनि सकारात्मक लक्षणहरू देखिएन र हामीहरूले के भन्यौँ भने जुन बिन्दुबाट तपाईँ गलत बाटो लाग्नुभयो, 47 सालको संविधान माओवादी सहितले बनाएको, एमाले काङ्ग्रेस राजाका प्रतिनिधि भएर एउटा सर्वसम्मत डकुमेन्ट थियो। 51 सालमा नेपालमा 10% आर्थिक वृद्धि दर थियो। त्यसपछि माओवादीले मान्छे मार्न थालेपछि अहिले देशको अवस्था दुरवस्था भयो र यो 72 सालको संविधानले संविधान सभा भएपछि गणतन्त्र आएपछि नेपालका जम्मै समस्याका समाधान हुन्छ। विकास त राजा भएका कारणले भएन, संविधान सभा नभएका कारणले भएन भन्ने जुन कुरो भन्थे नि त्यो कुरो त झुटो रहेछ। र हामीहरूले एउटा नेपालीमा कहावत छ, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। नेपालको मोडल र सिक्किमको मोडल एउटै थियो। त्यहाँ पनि राजा थिए, त्यहाँ पनि यस्तै लेन्डु दुर्जे आए, 12 बुँदै गरेर आए, त्यहाँ पनि संविधान सभा भयो, गणतन्त्र आयो, त्यही संविधान सभाले देश विलय गरौँ। एउटा पनि मान्छेले यो स्वतन्त्र देश हो, यो भारतमा विलय हुनुहुन्छ भनेन। अब हाम्रो यहाँ पनि नेपालमा ठ्याक्कै त्यही मोडलमा यहाँ चाहिँ त्यहाँ संविधान सभाले विलय गरौँ, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। र एउटा संयोग कस्तो भएछ भने त्यो सिक्किममा देश विलय गर्ने 32 जना मध्ये 1 जना रामचन्द्र पौडेल थिए। अहिले नेपाली काङ्ग्रेस लगायत 8 दलले त्यही नाम गरेको मान्छेलाई राष्ट्रपति बनाउँदैछ। हामीहरूलाई आशंका के छ भने यहाँ पनि त्यही राष्ट्रपतिले सिक्किम बनाउँछ यो देश। एउटा सकारात्मक देखियो त देखिएन। व्याप्त भ्रष्टाचार छ, ललिता निवास सरकारले अब चाहिँ तपाईँको अधिग्रहण गरेको जग्गा
देशका प्रधानमन्त्री भइसकेका मान्छेको सोहीबाट जान्छ, कसैले कारबाही गर्दैन। टिप्पणी उठाउने मान्छे विशेष अदालतमा तारिख लिएको छ, टिप्पणी सदर गर्ने मान्छे 1 वर्ष प्रधानमन्त्रीको भाग लागेछ। अर्को थियो बाबुराम भट्टराई, माओवादीका पुष्पकमल दाहालका सहयात्री। सापको खुट्टो सापले देख्छ। बाबुरामले के भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे, अनि 3टा नेताले बुढी गण्डकीमा 3 अरब खाए भने कारबाही भयो त? भएन। व्हाइट बडीमा संसदका 15 जना सदस्यले 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर प्रतिवेदन दिए। हामीहरूले अहिले पनि सुनेका छैन कारबाही गर्न। अर्को तपाईँ जानुहोस् धरानमा, सर्दु जलाधार। राजा वीरेन्द्रले धरानमा पानी आएन, त्यहाँ जङ्गल रोप्यो भने धरानमा पानी आउँछ भनेर 142 बिघा जग्गा सट्टा भर्ना मोरुङमा दिए। त्यो जग्गा अग्नि सापकोटा जो माओवादीका मन्त्री थिए तिनको सहीबाट त्यो जग्गा व्यक्तिका नाममा छोडिदिए। हुँदै हुँदै सगरमाथाको जग्गा व्यक्तिलाई दर्ता गरिदिए। भनेपछि व्याप्त भ्रष्टाचार छ। 46 सालमा प्रति नेपाली 6000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण गएर तपाईँको 70,000 पुग्यो। व्यापार घाटा व्याप्त छ। सरकार हाम्रा कर्मचारी मन्त्रालयले भारतबाट आएको तरकारीमा विषादी छ, यो विषादी परीक्षण गर्न स्वीकृति पाऊँ भनेर क्याबिनेटमा तपाईँ प्रस्ताव जान्छ, क्याबिनेटले विषादी परीक्षण गर्न दिँदैन। यिनीहरूका सत्ताका लागि हामीहरूले ज्यान मारिदिनु पर्ने नेपाली जनता, अनि बारम्बार विदेशीलाई नागरिकता बाँड्ने, नेपाली मान्छे चाहिँ माओवादीले नेपालमा काम गर्न नदिने, अनि रोजगारका लागि विदेश जाने, विदेश गएपछि त्यहाँ नागरिकता अथवा स्थायी अनुमति पत्र लियो भने नागरिकता 2063 को दफा 10ले त्यसको नागरिकता रद्द गर्ने जुन रवि लामेछानेले भोगिसके त्यसको परिणाम। भनेपछि के सकारात्मक भयो त? राजा हुँदा के नकारात्मक थियो? व्यापार घाटा थिएन, 18% औद्योगिक उत्पादन थियो, त्यो औद्योगिक उत्पादन अहिले 3.5% मा घट्यो। हामीसित 5 वटा धान चामल निर्यात कम्पनी थिए, हामी धान चामल निर्यात गर्थ्यौँ, अहिले 5 अरब कतिदा धान आयात गर्छौँ। भनेपछि एउटा सकारात्मक हुनु पर्यो नि त। तपाईँ कोही डाक्टरकोमा जानुभयो, 97 ज्वरो हुँदा, अब त्यो डाक्टरका पछि लाग्दा लाग्दा ज्वरो 104 पुग्यो। अब बिरामीका अगाडि के विकल्प भने कि डाक्टर फेर्नु पर्यो, होइन भने मृत्युवरण गर्नु पर्यो। अब म प्रश्न तपाईँलाई सोध्न चाहन्छु। तपाईँले लामो कुरा बताउनु भयो, भन्दै गर्दा तपाईँहरू सडकमा आउनु भएको छ, आन्दोलन गर्नुभएको छ, कानुनको विषयमा तपाईँ विज्ञता हासिल गर्नुभएको छ, लामो समय तपाईँ वकालत क्षेत्रमा पनि हुनुहुन्छ। यसै गरी सडकमा आएर बैंक विरुद्ध उत्रिएर अनि संस्था विरुद्ध अहिलेको वर्तमान व्यवस्था विरुद्ध उत्रिएर के समस्याको समाधान हुन्छ? समाधान हुन्छ। हिजो 47 सालको संविधान भएका बेलामा व्यवस्था विरुद्धमा मान्छे उत्र्यो कि उत्रेन? नागरिकलाई जहिले पनि व्यवस्थाको विरुद्धमा विद्रोह गर्ने हक हुन्छ, यही संविधानले दिएको छ। त्यही हक के भने हाम्रो देशको सुरक्षा भएन र जहाँसम्म तपाईँले ब्याङ्कको भन्नुभयो, 8% ब्याङ्कमा कागज गरेर कोही मान्छेले ऋण लियो। अहिले एकजना मलाई यहाँ दाङको मान्छे देखाउनु हुँदै थियो, त्यसलाई 18% ब्याङ्कले ब्याज लिएको रहेछ। तपाईँले गाडी किन्नुभयो, घर बनाउनु भयो, मोटरसाइकल किन्नुभयो, तपाईँको क्षमता हेरेर किन्नुभयो नि, यति पैसा मैले मासिक बुझाउनु पर्छ। अहिले त्यसको डबल बुझाइदिँदाखेरि मान्छेको सर्वस्व भएन। र व्यक्ति तपाईँले मैले ऋण लियौँ भने चाहिँ 10% भन्दा बढी कारोबार गर्न नपाइने, यी ब्याङ्कले 18-20% र लघुवित्तीले 25% र सहकारीले 20% ब्याज कुन कानुनले लिने? त्यसले हामीहरूले के भन्यौँ भने यो ऋण तिर्नु पर्दैन, होइन तिर्नुपर्छ। राज्यले केही तल्लो ऋणीलाई हिजो पनि माफी दिएको हो, केही 17% का ऋणीलाई हामी माफी दिन्छौँ। त्यो पैसा पनि हामी भ्रष्टाचारबाट कमाएको सम्पत्ति जफत गरेर लिन्छौँ। र हामीहरूलाई पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने हामी 12 वर्षको बजेट निकाल्छौँ। पुष्पकमल दाहालको हातबाट कति आउँछ, शेरबहादुर देउकाबाट कति आउँछ, त्यस्ता यति बढी मान्छे छन्। हामीहरूले राज्य कोषबाट माफी दिन्छौँ भने होइन, किसानलाई, साना किसानलाई
हिजो पनि सरकारले माफ दियो, अहिले पनि माफ दिन पाइन्छ। र अर्को के भन्नुहुन्छ भने त्यही भए त व्यवस्था परिवर्तनै हुन पाएन नि त। जनताले विद्रोह त गर्न पाउँछ, त्यही विद्रोहको हामीहरूले नेतृत्व गरेका हौँ। हामी के भन्छौँ भने यो व्यवस्था राम्रो भएको भए हामी पछाडि फर्किनु पर्दैन। तपाईँ कुनै बाटो जानुभयो, बाटो अल्मलियो, अब के गर्नु पर्यो भने फर्केर जुन ठाउँबाट तपाईँ गलत ठाउँमा बाटो लाग्नुभयो त्यही ठाउँमा आउनु पर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल 6 दिन मात्रै बाँकी रहँदा रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमुवाङ मध्ये एकजना नयाँ राष्ट्रपतिमा निर्वाचित हुनेछन्। त्यस्तै व्यवसायी दुर्गा प्रसाईले सुरु गरेको नागरिक बचाऊ महाअभियान पनि चर्चाको विषय छ। यिनै विषयमा आज सामाजिक सञ्जालमा विचारहरू प्रस्तुत भएका छन्। सामाजिक सञ्जालमा प्रस्तुत भएका केही विचार अबको क्रममा। श्याम दाहाल लेख्छन्, माइतीघर मण्डलामा दुर्गा प्रसाई नेतृत्वमा भएको राजा आएर देश बचाउने आन्दोलन हेर्न गएको जम्मै हुने खाने वर्ग रहेछन्। कुनै दार्चुराको गरिब थिएन, ताप्लेजुङको मजदुर थिएन, सडकमा संघर्ष गर्ने कुनै युवा थिएन, काभ्रेको किसान थिएन, थिए त शहरका सुकिला मुकिलाहरू। अब आन्दोलन पनि हुने खानेले गर्ने भएछन्। त्यस्तै प्रदीप पोखरेलको भनाइ छ, सबैभन्दा घातक अराजकता वित्तीय अराजकता हो। दुर्गा प्रसाईले देशमा वित्तीय अराजकता फैलाउँदैछ। राज्यले चाँडोभन्दा चाँडै दुर्गा प्रसाई भन्ने ठगलाई कानुनी दायरामा ल्याओस्, अन्यथा भोलि पसल लुट्ने, बैंक लुट्ने, खाद्यान्न लुट्ने अभियन्ताहरू निस्कदै जानेछन्। यता एमबी लिम्बू भन्छन्, व्यवसायी दुर्गा प्रसाईसँग म पूर्ण सहमत हिजो थिएन र आज पनि छैन, तर उनको एउटा भनाइसँग भने म पूर्ण सहमत छु। त्यो भनेको बैंकहरूको ज्यादती। 1 करोड कर्जा दिँदा 5 करोडको धरौटी राख्नुपर्ने अनि पछि कर्जा तिर्न नसक्दा 5 करोड नै लिलाम गरिदिने, यो गलत नै छ। यस्तै अर्जुन गेवाली राष्ट्रपतिको उम्मेद्वार सुभाष नेमाङको बारेमा ट्विट गर्छन्, उग्र वामपन्थी आवरणमा जातिवादी राजनीति गर्दै आएको माओवादीले कांग्रेसलाई समर्थन गर्ने भएपछि एमालेले जातिवादी क्लस्टरकै सुभाष नेमाङ अगाडि सारेको अवस्थामा रामचन्द्र पौडेललाई सहज हुने छैन। उता विकास चौधरीको भनाइ छ, राष्ट्रपति पदको लागि सुभाष चन्द्र नेमाङ रामचन्द्र पौडेल भन्दा धेरै अब्बल छन्। जनप्रतिनिधिहरूले बुद्धि पुर्याएको खण्डमा देशले सक्षम राष्ट्रपति पाउनेछ। त्यसै गरी हरिप बुदाकोटी राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलको बारेमा लेख्छन्, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 8 दलको समर्थन रहेकाले पौडेल राष्ट्रपति बन्ने लगभग निश्चित जस्तै छ। पौडेल प्रजातन्त्रका लागि 6 दशकदेखि लड्दै आएका छन्। मुलुकको संसदीय अभ्यास र प्रक्रियामा अनुभवी र परिपक्व राजनीतिक कर्मी हुन्। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता सुनिल चामलिङ भन्छन्, भारतकै चलखेल हो भने रामचन्द्र पौडेल राष्ट्रपति बन्नुहुन्छ नत्र बन्नुहुन्न। नेपाली कांग्रेसले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिनु र प्रचण्डले सम्झौता तोड्ने प्रयत्न गर्नु एउटै कम्पनको पराकम्पन हो। केही दिनमा प्रष्ट हुन्छ, आगामी 5 वर्ष विगत भन्दा खराब हुन सक्छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। नेपाल प्राकृतिक सम्पदा तथा जैविक विविधताले भरिपूर्ण देशका रूपमा चिनिन्छ, तर नेपालमा पाइने वन्यजन्तु, वनस्पति र जैविक विविधता तथा तिनको संरक्षण, व्यवस्थापन र सदुपयोग भने हुन सकेको छैन। विकासको नाममा हुने गरेका वन फडानी तथा लोपोन्मुख वन्यजन्तुको संरक्षणमा भने नेपालले खासै उपलब्धि गर्न सकेको छैन। एक रिपोर्ट। प्रकृतिमा हर साना जीव जन्तु, किरा, भुसुनाहरूको समेत आआफ्नै महत्त्व छन्, तर मानव आफैले जानी नजानी अन्य जीवको बाँच्न पाउने अधिकारमाथि हस्तक्षेप गरिरहेको छ। आधुनिक प्रविधिको विकासका नाउँमा मानिसले पृथ्वीमा रहेका अन्य जीवहरूको बाँच्न पाउने अधिकारलाई हनन गरिरहेको छ। मानव र वन्यजन्तु प्रकृतिका हिस्सा हुन्। जसरी मानव जातिका लागि धरती घर र आकाश छत समान छ, वन्यजन्तुका लागि पनि पृथ्वी साझा घर हो। तर चेतनशील प्राणी मानव जातिको आधुनिक विकासले वन्यजन्तुको वासस्थान ओगटेका छन्। संरक्षित सूचीमा परेका कतिपय
जीवजन्तुहरू पनि संरक्षण क्षेत्र बाहिर पनि पाइन्छन्। जस्तो अब भनौँ न यो हात्तीहरू नै घुमिरहेका पाइन्छन् भने चितुवाहरू, बाघहरू, भालुहरू घुमिरहेका पाइन्छन्। त्यस्तै कृष्णसार मृगहरू पनि ठाउँ ठाउँमा छरिएका पाइन्छन् र त्यस्तै विभिन्न जातका बाँदरहरू जुन संरक्षित छन् तिनीहरू पनि बाहिर बाहिर पाइन्छन्। त यी सबैलाई एकीकृत रूपमा संरक्षणको प्रयास गर्नको लागि अब लाग्नुपर्ने हो र सरोकारवालाहरूले यसलाई कसरी बचाउन सकिन्छ, फेरि हामीले उत्पादन बढाएर हुन्छ कि अथवा लोप हुन लागेका जनावरहरूको वंशवृद्धि गरेर हुन्छ कि यस्तोतिर जानुपर्ने थियो, त्यो नेपालमा भइरहेको छैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 संरक्षण क्षेत्र तथा 13 मध्यवर्ती क्षेत्र छन्। नेपालमा 212 प्रजातिका स्तनधारी वन्यजन्तु, 887 प्रजातिका पंक्षी, 149 प्रजातिका सरीसृप र 56 प्रजातिका उभयचर पाइन्छन्। यी मध्ये 20 प्रजातिका स्तनधारी र 4 प्रजातिका चराहरू संरक्षित वन्यजन्तुमा सूचीकृत गरी तिनीहरूको शिकार गर्न प्रतिबन्ध लगाएको 50 वर्ष पुगिसकेको छ। तर नेपालमा लागू गरिएका विभिन्न संरक्षणका मोडलहरूले वन्यजन्तु र तिनीहरूको वासस्थान संरक्षणमा टेवा पुर्याए तापनि गैंडा र बाघको अवस्था बाहेक अन्य संरक्षित जनावरहरूको स्थितिको बारेमा वैज्ञानिक अध्ययन र अभिलेख राख्न सकिएको छैन। गैंडा, बाघ, बारहसिंह बाहेक अन्य संरक्षित वन्यजन्तुहरूको मात्र पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा सूचीकृत भएको 50 वर्ष नाग्दा पनि दुर्लभ र संरक्षित वन्यजन्तुहरूको संख्या कति छन् भन्ने यकिन तथ्याङ्क छैन। अहिलेको समयमा मानव अधिकारसँगै पशु अर्थात् वन्यजन्तुको अधिकारबारे बहसहरू हुन थालेका छन्। विश्वका अधिकांश देशहरूले यही मान्यतालाई स्थापित गर्न वन्यजन्तुको संरक्षणमा जोड दिन थालेका छन्। नेपालमा पनि वन्यजन्तुको संरक्षणका प्रयासहरू नभएका होइनन्, तर पनि तस्करहरूले वन्यजन्तुको चोरी सिकारी गर्न छाडेका छैनन्। यसले नेपालमा वन्यजन्तुको संरक्षणमा चुनौती थपेको छ। दिगो विकासको अवधारणा अनुसार वन्यजन्तुहरूलाई पनि मर्का नपर्ने खालको, उनीहरूलाई ओहोर दोहोर गर्न मिल्ने, वासस्थानहरूमा हिँडडुल गर्न मिल्ने खालका बाटोहरू बनाउँदाखेरि होइन अथवा सिँचाइका नहरहरू बनाउँदाखेरि वन्यजन्तुहरूको आवत जावत गर्न सजिलो हुने, सहज हुने पूर्वाधारहरू वन्यजन्तु मैत्री पूर्वाधार भन्ने छ। अब सरकारले भर्खरै त्यो कार्यविधि नै स्वीकृत गरेको छ। त्यो कार्यविधि अनुसार भयो भने मात्रै हाम्रो विकास दिगो हुने र मानव र वन्यजन्तुसँगै सबै बाँच्न पाउनु पर्यो नि। पारिस्थितिक प्रणाली भनेको त्यही हो नि, मान्छे मात्रै बाँचेर त मान्छेको अस्तित्वै सकिन्छ। वन्यजन्तुहरू वातावरण होइन स्वच्छ राख्नको लागि अथवा जस्तो भन्छ नि तपाईँले कृषिमा हाम्रो छ नि, कृषिको जुन पोलिनेसनको लागि 75% पोलिनेसन कामहरू त पुतली चराहरूले गरेर हुन्छ। त्यो नभए त हाम्रो उत्पादनै हुँदैन। त्यस हुनाले सबैले बाँचेपछि, सबैलाई बचाउन सकेपछि मात्रै हामी बाँच्छौँ होइन। त्यो अवधारणा अगाडि ल्याउनु। पृथ्वी सबै जीवहरूको साझा घर हो। पृथ्वीमा रहेका वन्यजन्तुको इतिहास मानव जातिको भन्दा पनि पुरानो मानिन्छ। मानव जातिलाई चेतनशील जीवका रूपमा परिभाषित गरिन्छ। मानव र वन्यजन्तु दुवैको बाँच्न पाउने अधिकार छ, तर चेतनशील कहलिएकै विकसित मानव जातिको अतिक्रमण, शिकार लगायतले जीव जन्तुको बाँच्न पाउने अधिकार खोजेको छ। यता वासस्थान अतिक्रमित भएपछि वन्यजन्तु मानिसलाई आहारा बनाउन गाउँ बस्ती छिर्ने गरेका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले क्षेत्रीहरू आदिवासी भएको निष्कर्षमा आफू पुगेको बताएका छन्। उनले क्षेत्रीहरू आदिवासी हुन् वा होइनन् भन्ने कुरामा गहिरिएर अध्ययन गर्न आग्रह समेत गरे। शनिबार काठमाडौँको कलङ्की स्थित नेपाल मगर सङ्घको भवन पुनर्निर्माण तथा शालिग अनावरण कार्यक्रममा बोल्दै उनले आदिवासी जनजातिहरूले आफ्नो पहिचानको मुद्दालाई छाड्न नहुने उल्लेख गरे। र हाम्रा मुद्दाहरू संविधानमा सम्बोधन हुने प्रयासहरू भएका छन्। कतिपय मुद्दाहरू सम्बोधन भएका छन् र कतिपय मुद्दाहरू हुन बाँकी छन् र त्यसको लागि आगामी दिनमा हामीले ती संविधानहरूलाई परिमार्जन सम्बोधन गर्ने कुराहरू हामी कोसिस गर्ने नै छौँ र खास गरी त्यसमा हामीले अलि बढी हामी मगर समुदायले केन्द्रित भएर बुझ्नुपर्ने, जान्नुपर्ने विषय, एकताबद्ध हुनुपर्ने विषय के हो भन्दा पहिचानको विषय मूल मुद्दा हो। त्यसकारण यो पहिचानको विषयलाई हामीले कहिल्यै पनि हामीले छोड्नु हुँदैन।
उपराष्ट्रपति पुनले आदिवासी जनजातिहरूको एकता टुट्यो भने उनीहरूले उठाउँदै आएका पहिचानको मुद्दा पनि ओझेलमा पर्ने तर्क समेत गरे। बुटवल उपमहानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। महँगी, कालोबजारी तथा अखाद्य वस्तु, म्याद गएका वस्तुको बिक्री वितरण रोक्न र उपभोक्ता अधिकार सुरक्षित गर्नका लागि बजार अनुगमनलाई निरन्तरता दिएको हो। एक रिपोर्ट। चालू आर्थिक वर्षको फागुन दोस्रो सातासम्ममा बुटवल उपमहानगरपालिकाले 73वटा खाद्यान्न बिक्री पसल, 11वटा मासु बिक्री पसल, 16वटा मिष्टान भण्डार, 9वटा योजना निर्माण, 4वटा नदीजन्य पदार्थको चोरी निकासी अनुगमन गरेको छ। यस्तै 3वटा विद्यालय, 8वटा खेल संरचना, 22वटा होटल तथा स्पा सेन्टर, 15वटा सहकारी र 8वटा वडा कार्यालय अनुगमन गरेको छ। अनुगमनका क्रममा कानून र मापदण्ड विपरीत काम गरिरहेका पसल तथा संघ संस्थाहरूलाई कानून बमोजिम कारवाही गरिएको छ। हाम्रो नगरपालिकाको आफ्नै ऐन कानून र निर्देशिका छ। त्यसो अनुसार उहाँले हामीलाई अहिले स्पोर्टमै उहाँलाई हामीले तारिक पत्र दिनुपर्छ। उहाँहरूले नगरपालिकामा सम्पर्क गर्नुहुन्छ र हाम्रो निर्णय अनुसार अधिक भएको र पटक पटक निर्देशन दिन सक्दै अटेर गर्ने होला हामी नगद जरिवाना गर्ने चलन छ र यो पटक पनि हामी के गर्छौँ उहाँहरूलाई निर्देशन गरिसकेका छौँ। बुटवलमा रहेका मिठाई पसल र रेस्टुरेन्टहरूमध्ये केहीमा अखाद्य तेल फेला परेकोमा नष्ट गरिएको छ। केही मिष्टान पसल र रेस्टुरेन्टले तेलमा लापरवाही गरेको, बासी र सडै गलेका सामग्री बिक्रीका लागि राखेको, झिङ्गा र किरा परेका खाद्य पदार्थ बिक्रीका लागि राखेको पाइएकोमा सामग्री नष्ट गरी कानुनी कारवाही अगाडि बढाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाले जनाएको छ। धेरै जस्तो होटलमा अहिले पाइरहेको छैनौँ। हामी बिस्तारै उहाँहरूलाई यो अनुगमन गर्दा गर्दै हामी त्यसमा ल्याउन आँटेको छ। स्ट्यान्डर्ड ल्याउन तेलमा तारेको 25 भन्दा बढी हुनु भएन। यो होटलहरूमा 25 भन्दा बढी भेटाइरहेको छ। हामीले मेसिनबाट हेर्दाखेरि 25 भन्दा बढी भेटाए। कम्तीमा आज हामीले 25 लिटर जति तेल पनि नोक्सान गरेको छौँ। उपभोक्ताको हितलाई ध्यानमा राखेर उत्पादन र बिक्री गर्नुपर्नेमा त्यसो नगर्नेलाई कानुनी कारवाही गर्नुपर्ने उपभोक्ता हित संरक्षण मञ्च बुटवलका अध्यक्ष समुद्र जीसीको भनाइ छ। हामीले अहिले यो संयुक्त अनुगमन टोलीले व्यवसायहरूलाई दण्ड जरिमाना भन्दा पनि व्यवसायहरू सुध्रिनुपर्छ भनेर हामी यो अभियानमा हामी जुटेका हौँ र आज हामीले जति पनि हामीले लगभग करिब 10वटा जति हामीले यो अनुगमन गर्यौँ। धेरै ठाउँमा कमजोरी देखियो। बुटवल उपमहानगरपालिका सहित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, उपभोक्ता हित संरक्षण मञ्च, उद्योग वाणिज्य संघ, होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ, सञ्चारकर्मीको टोलीले बुटवलको विभिन्न स्थानमा अनुगमन गरेको थियो। हिमाली जिल्ला डोल्पाका यार्सा गुम्बा पाटनहरू फोहोरले भरिभराउ हुन थालेका छन्। वर्षेनी यार्सा गुम्बा पाटनमा जम्मा भइरहेको प्लास्टिक, सिसा, कपडा, विभिन्न पेय पदार्थका बोतलहरूले उच्च हिमाली पाटनहरू फोहोरले भरिभराउ भएका हुन्। त्यहाँ जम्मा भएका फोहोरहरू संकलन गरी आमा समूहले प्रशोधनका लागि भक्तपुर पठाएका छन्। एक रिपोर्ट। यार्सा गुम्बा जस्तो बहुमूल्य जडीबुटी पाइने डोल्पाका करिब 1000 पाटनहरू फोहोरले भरिएपछि सरकारवाला निकायले चिन्ता व्यक्त गरेका छन्। फोहोरले यार्साहरू लोप हुन थालेपछि वातावरणीय प्रदूषण रोक्ने र जीविकोपार्जन पनि सजिलो होस् भन्ने उद्देश्यका साथ 1 दर्जन यार्सा पाटन क्षेत्रबाट करिब 78 क्विन्टल फोहोर जम्मा गरिएको छ। ठुलीभेरी र त्रिपुरा सुन्दरी नगरपालिकाबाट आमा समूहको नेतृत्वमा ठूलो परिणाममा फोहोर जम्मा गरेर प्रशोधनका लागि भक्तपुर स्थित डोको रिसाइकलमा पठाइएको से फोक्सोन्डो राष्ट्रिय निकुञ्जले जनाएको छ। यो हाम्रो चाहिँ हामीले महिला समूह हुनुहुन्छ उहाँहरूलाई युज गरेर हैन उहाँहरूलाई के सहभागी गराएर हामीले चाहिँ यो फोहोरहरू सङ्कलन गराएको हो हैन। महिलाहरू पनि यसमा सहभागी होस् भन्ने हिसाबले है। अनि यसमा हामीले अहिले बजेट चाहिँ जम्मा 4 लाख छुट्याएको थियो। जिल्लावासीको आर्थिक स्रोतसँग जोडिएको यार्सा गुम्बा लोप हुन थालेपछि अहिले से फोक्सोन्डो राष्ट्रिय निकुञ्ज, विश्व वन्यजन्तु कोष, मध्यवर्ती समिति, आमा समूह र स्थानीय सरकार संरक्षणमा जुटेका छन्। पाटनको फोहोर व्यवस्थापन गर्ने निकुञ्जको अभियान अत्यन्तै प्रशंसनीय भएकाले यो अभियानमा नगरपालिकाको तर्फबाट हुने सम्पूर्ण सहयोग गर्ने त्रिपुरा सुन्दरी नगरपालिकाले जनाएको छ। वातावरणीय प्रदूषण कम गर्न अब आउने यार्सा सिजनमा संकलकले फोहोर फिर्ता ल्याए पुरस्कारको व्यवस्था गरिने नगर प्रमुखको भनाइ छ। सामुदायिक समितिहरू र स्थानीय तहका चाहिँ जनप्रतिनिधि, WWF नेपालका हाम्रो चाहिँ सञ्चालकज्यू र हाम्रो से फोक्सोन्डो राष्ट्रिय निकुञ्जको संरक्षक अधिकारीज्यूलाई हामीले संयुक्त मिटिङ राखेर एउटा कार्यविधि बनाएर कसरी हाम्रो चाहिँ पाटनलाई भन्ने कुराले पत्रकारज्यू हामीले एउटा सल्लाह गरिराखेका छौँ। वर्षेनी जम्मा भइरहेको फोहोरले जिल्लाको आर्थिक, सामाजिक,
वातावरणीय र पर्यटकीय क्षेत्रलाई गम्भीर असर पारेपछि अघिल्लो आर्थिक वर्षदेखि अभियान नै चलाएर फोहोर जम्मा गर्न थालिएको छ। पाटनमा फोहोर बढेपछि जिल्लाका 15वटा आमा समूहको अगुवाई तथा मध्यवर्ती क्षेत्र समितिहरूको सहयोगमा फोहोर उठाइएको हो। सरसफाइ होस्, पाटनमा फोहोर धेरै भयो है, फोहोर धेरै भयो। अब त्यहाँ वन्यजन्तुहरूको नोक्सान हुने भयो, अनि त्यो घाँस नपलाउने भयो, अनि वन्यजन्तुहरू पनि त्यति विनाश हुने भयो। अनि त्यो यार्समा त्यो जडीबुटीहरू विनाश हुने भयो, धेरै फाइदा भएपछि त्यसै कारणले अनि सेवक निकुञ्ज र नेपाल WWF-लाई कुरो पनि हामीले प्रस्ताव राखेका हौँ। डोल्पाली जनताको आमदानीको मुख्य स्रोतका रूपमा रहेको यार्सा गुम्बा कुनै बेला एकै दिन 4-5 हजार पाइने भए पनि अहिले दिनभरिमा 4-5 वटा भन्दा धेरै नपाइने गरेको यार्सा व्यापारीहरूको भनाइ छ। हिउँले सेतामय हुनुपर्ने पाटन फोहोरले भरिएपछि यार्सा उत्पादन घट्नुका साथै सरकारी राजस्व समेत कम उठ्न थालेको निकुञ्जले जनाएको छ। यो अभियानका लागि विश्व वन्यजन्तु कोषले 4 लाख बजेट छुट्याएको छ। सिराहाको मिर्चया नगरपालिकाले अवैध संरचना हटाउने काम सुरु गरेपछि स्थानीयहरू आन्दोलनमा उत्रेका छन्। नगरपालिकाले मापदण्ड विपरीत सडक किनारमा बनाइएको घर भत्काएपछि उनीहरूको बिचल्ली भएको भन्दै आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट। गत माघ अन्तिम साता सिराहाको मिर्चया नगरपालिकाले थाना चौकदेखि नगरपालिका जाने बाटोमा मापदण्ड विपरीत बनाइएको घर टहरा लगायत संरचनामाथि डोजर चलाएको थियो। सार्वजनिक सम्पत्ति मिचेर र नक्सा पास बिना बनाइएको संरचना हटाउन पटक पटक सूचना निकाले पनि व्यवस्था गरेको भन्दै नगरपालिकाले डोजर चलाएको बताउँदै आएको छ। यता स्थानीय र व्यापारीले भने आफूहरूलाई जानकारी नै नदिई नगरपालिकाले डोजर चलाएको आरोप लगाएका छन्। डोजर चलाएपछि आफूहरू घरबार विहीन भएको उनीहरूको दुखेसो छ। नगरपालिका प्रमुख श्रवण यादवले कुनै सूचना नदिई घरबाट सामान समेत निकाल्न नदिई सिधै डोजर चलाएको उनीहरूको गुनासो छ। 25 गते के मेयर साहब टाइम देले छलक, 21 गते के अति पेशी छलक, त दुनू पक्ष के आदमी पेशी होते, ओकरा बाद जे होती त मेयर साहब करती है ना। मेयर साहब ने हम सब उठली भोर में किरान आयल, हम सब कहली मेयर साहब हमरा सबके टाइम दियो, जब हाथ तोड़बे करबे तो हमरा सबके टाइम दियो, तो हाँ हल्लू ना, अहाँ सबके घर नहीं तोड़म, इतने दिन में धराधर सब तोड़, हमरा सबके सामानो नहीं निकाले देलक। घर टहराहरू भत्काएपछि स्थानीयले क्षतिपूर्तिको माग गर्दै शुक्रबार नगरपालिका अगाडि धरना बसेका थिए। उता सार्वजनिक सम्पत्ति मिचेर र नक्सा पास बिना बनाइएको संरचना हटाउने क्रममा डोजर चलाएको नगर प्रमुख यादवको भनाइ छ। उक्त बाटो नक्सामा 60 फिट छ, तर जग्गा मिचेर घर बनाएपछि अहिले 20 फिट मात्र बाटो रहेकाले सडक फराकिलो बनाएको प्रमुख यादवले बताए। 3-3 बीघा 10-10 बीघा 5-5 बीघा जगह भैलो आदमी सब जे मतलब ओगट के जे अहाँ के एलानी प्रति अहाँ के मतलब जे छाप के बैठल छै ओकरा सबके खाली क के नेपाल सरकार के जे जमीन छै से नेपाल सरकार अपन दायित्व अंतर्गत लिए पड़ते। ओकर संरक्षक जे स्वयं स्थानीय सरकार भेला के कारण मुख्य रूप से नगरपालिका अगाडि बढ़ल छै। स्थानीयवासीले भने नगर प्रमुख यादवले शक्तिको दुरुपयोग गर्दै मनोमानी गरिरहेको आरोप लगाएका छन्। यादवले अदालतको आदेशलाई समेत लत्याएको उनीहरूको भनाइ छ। आफूहरूले वर्षौंदेखि भोग चलन गर्दै आएको र त्यसको कर सरकारलाई बुझाइरहेको उल्लेख गर्दै अहिले सो जग्गा कसरी अतिक्रमित भयो भन्ने प्रति प्रश्न गरेका छन्। 300 आदमी कहलकै नहीं भिड़ा वाला नहीं भिड़ा, हमरा सब कहते छी पहले खाली कर दू तब भिड़ेबे कह के, तब उ कथि कहे ईटा पत्थर एकदम बहुते लाठी और बना के आनने रहले है। सब जना के पीटल लगले, सबके पीटल, अनियो से पीटल के ओनियो से पीटल। स्थानीयले आफूहरू विकास विरोधी नभएको तर विकासको नाममा निजी सम्पत्तिमाथि कसैले गिद्धे दृष्टि लगाए चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। शहीद स्मारक ए डिभिजन लीगको शनिबार सम्पन्न 2 खेलमा चर्च बोइज क्लब र विभागीय क्लब एपीएफले विजयी सुरुवात गरेका छन्। च्यासल रंगशालाको मैदानमा सम्पन्न खेलमा चर्च बोइजले नेपाल पुलिस क्लबलाई 2-1 ले हराउँदै सुखद सुरुवात गरेको हो। शनिबार च्यासल रंगशालामा भएको खेलमा चर्च बोइजका लागि आशिष चौधरी र फ्र्याङ्कलिन कुइटे टालाले समान 1-1 गोल गरेका थिए, तर पुलिसका रवि पासवानले खेलको 14औं मिनेटमा गोल गरेर अग्रता बनाएका थिए। उसले अग्रता जोगाउन नसकेपछि खेलमा चर्च बोइजले जित निकालेको हो। त्यस्तै शनिबार नै दशरथ रंगशालामा भएको अर्को खेलमा 3 स्टार क्लबले एपीएफसँग 2-0 को हार बेहोरेको छ। एपीएफलाई जित दिलाउन मणिकुमार लामा र अर्मान्ड विडोमले समान 1-1 गोल गरेका थिए। संयुक्त राज्य अमेरिकाले युक्रेनका लागि 400 मिलियन अमेरिकी डलरको नयाँ सैन्य सहायता प्याकेज घोषणा गरेको छ।
सैन्य सहायतामा गोला बारुद र सशस्त्र सवारी साधनहरू समावेश छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ट्याङ्कर र सशस्त्र सवारी साधनहरू सार्न रणनीतिक पुलहरू समावेश गरिन लागेको यो पहिलो पटक हो। यी पुलहरू युक्रेनी सैनिकहरूले प्रयोग गर्नेछन्। रुसी र युक्रेनी सेनाहरू निपर नदीको किनारामा रहेकोले यो सहायताले सेनालाई नदी वा अन्य खाडलहरू पार गर्न मद्दत गर्ने बताइएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।